Trips Media. क्वेसनमा डिल गर्ने र म एउटा म्यानेजमेन्टको टिचर हो, मेरो घर त्यो पल्लो बाटोभन्दा उतापट्टि धेरै टाढा पनि भएन, म सप्त गण्डकी मल्टिपल कलेजमा पढाउँछु। त्यति बेला म 55 वर्षको भाइ डबल फाइभ ओके 55 वर्ष, अब दुई महिनापछि म 56 ग्राइन्ड गर्दैछु। सो यो हिसाबले म अलिकति बुढै मान्छे भएँ नि त। सो मैले एक्सपिरियन्स गरेँ, म तिनीहरूभन्दा धेरै असजिलो तरिकाले म पढ्दै आएँ। अनि मैले चाहिँ नि लर्निङ पिरियडमा कस्तो समस्या हुन्छ, अनि विद्यार्थीलाई कति समस्या हुन्छ, दार्जिलिङलाई कति समस्या हुन्छ, के खाले डिस्टेन्स हुन्छ, यो कुरालाई मैले आफ्नो जीवनको एक्सपिरियन्समा मैले सिकेँ। सिकेपछि मलाई के लाग्यो भने आई सुड सेयर विथ मी न्युमरस पिपल्स। मैले थुप्रैलाई भने, म केहीले मात्रै मेरो कुराहरू सुने र त्यो कुराबाट उनीहरूले सिक्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्यो, पहिलो कुरा। अर्को कुरा, मैले म सप्त गण्डकी मैले 27 वर्षदेखि 10 क्लासको विद्यार्थी काम गरेको छैन, अनि मैले के कुरा देखेँ 11 क्लासमा प्रब्लम, त्यो कुरा यो नगर त्यो नगर पनि भन्दैन। तिमी हाई स्कुलमा पढ्दाखेरि तिम्रो सरहरूसँग ठ्याक्कै गार्जियनको जस्तो रिलेसन हुन्छ, तिम्रो सर हाई स्कुलको सर भनेको तिम्रो करिब करिब अभिभावक हो, जस्ट लाइक फ्यामिली गार्जियन। तर कलेजमा त्यस्तो हुँदैन, दुईवटा विद्यार्थी त्यहाँ झगडा गऱ्यो भने सर तमासा हेरेर बसिन्छ, छुट्याउनु जाँदैन, होइन यो नगर भन्दैन। त्यो भएपछि हाम्रो छिमेकी हो, किन जरुरी छ भन्नु, करियरको लागि बेटर करियरको लागि हो, अहिले भेटेको छ। तिमीहरू मुखले छ भन्छौ, टाउको दायाँमै हल्लाउँछौ, छ भनेपछि त हाम्रो पालामा त छ भन्दा त हामी त्यस्तो गर्थ्यौँ, तिमीहरू त छ भन्छ। अनि सिरियस अबाउट इट गर्थ्यो, चाहन्छु मेरो जीवनमा दुईवटा दर्शन छ, गधाले जस्तो काम गर्ने, राजाले जस्तो खाने। कामको बेलामा, कामको बेलामा डेडिकेटेडली काम गर्ने, खाने बेलामा मस्त खाना पाउने, अनुमान छ। सबभन्दा बढी मन्थली एक महिनामा 15 लाखसम्म तलब खाने मानिसहरूले नै, उसले मात्र बिबिए गरेको छ, बेलायतबाट बिबिए गरेको हो, हि इज अ सिनियर कर्पोरेट लिडर ब्याङ्कर, उसको स्यालेरी 14,50,000 पर मन्थ, मेगा ब्याङ्क, अहिले अनिल शाहले ह्यान्डल गरिरहेको हुँदैन। जस्तो उनीहरूले त्यसकारण तिमी 41 वर्षको हुँदा यो अहिलेको 60 रुपियाँ केजीको चामल 600 रुपियाँ केजी हुँदैन भन्ने के ग्यारेन्टी हो कि होइन? ओभर द पिरियड जुन यो सुड बी रेडी टु फेस द च्यालेन्ज। मैले अहिले यति बेला अहिले मैले भने मेरो जुन 60,000 रुपियाँ कमाउनु भनेको मेरा लागि मस्त, तर तिमी जब 55 वर्षको हुन्छौ नि, मेरो उमेरमा पुग्छौ नि, त्यो बेलामा अहिले मैले बाँचेको लिभिङ स्ट्यान्डर्डमा तिमी बाँच्नको लागि तिमीले महिनाको 6 लाख रुपियाँ कमाउनुपर्छ, त्यो पनि नपुग्यो होला, किनभने कति सुविधा थपिने हो। 10 वर्ष अगाडि मोबाइल थिएन, अहिले मोबाइल आयो, इन्टरनेट थिएन, इन्टरनेट आयो, भोलि के हुने हो, होइन कुन टेक्नोलोजी आउने हो जुन तिम्रो लाइफको लागि तिम्रो। त्यसैले एउटा अलग पाटो के हो भने, तिमीले राजनीतिमा पनि चासो राख्नु जरुरी छ, कतिसम्म भने राम्रा मान्छे छान्ने हो तिमीले त्यसको आधारमा एक्सर्साइज गर्नु छ, त्यो गलत भयो भने तिमीले बढी दुःख पाउँछ, त्यो अलग कुरा भयो। तर यदि तिमीले आफ्नो एकाडेमिक कम्पिटेन्सी क्यालिबर पनि बढाएनौ भने तिमीले दुःख पाउँछौ। सो पहिलो कारण तिमीले पढ्न जरुरी यो हो, करियर हो, करियर सँगसँगै मैले तिमीलाई चाहिँ अब आउने जीवनका चुनौतीहरू तिमीले चाहिँ यो गर्नुको लागि त्यससँग तिमी तयार भएर बस्नुपर्छ, होइन भोलिका अपर्च्युनिटीहरू ग्रास गर्यो भने तिमीलाई तुरन्तै हायर गर्छ एउटा कम्पनीले, तिमीले उसको काम गरिदेऊ, होइन उसले तिमीलाई भन्या जति पैसा दिन्छ। चिजहरू महँगा हुँदै जान्छन्, नयाँ प्रविधि, नयाँ चिज, नयाँ सेवा, नयाँ कुरा तिम्रो जीवनमा आउँछ, एन्ड यु आर कम्पेल्ड टु पे फर अल दिस थिङ्स। सो तिमीसँग बढीभन्दा बढी पैसा हुनु जरुरी छ। तिम्रो बुवाहरूले हो यो फेरि यो सुनेर फेरि चिन्ता मान्ला नि, फेरि तिमी त सही बाटोमा छौ, होइन तर तिमीले के राख्नु पऱ्यो त भन्दा, एक दिनमा 24 म दिनको 3 घन्टा मेरो पढ्ने टेबलमा त कम्तीमा बसेन, मेरो घरमा बसेँ भने म घरमा पढ्ने कोठामा मेरो उस्तो गरी 10 घन्टा बित्छ, त्यहाँभन्दा छैन। यदि त्यो जिज्ञासुपन तिमीसँग रहने हो भने तिमी खोल्न सक्छौ, हरेक कुराको नलेज खोल्न सक्छौ। हो यो चिज क्रिएटिभिटी, लिभिङनेस, यसलाई जीवन्तता भन्छौँ हामी। जब मानिसमा ज्ञानप्रति, कुनै घटनाप्रति, समाज तिमीलाई के ल्याउँछ, विज्ञापन यत्रो आइरहेको छ बट द पिपुल आर नट कन्सियस, ध्यान दिइरहेको छैन, उसले रक्सी खान्छ मान्छे, होइन त्यो रक्सीले खानेकुरामा पनि जे पार्दै खानेकुरा राम्रो भएन र नखानु पनि राम्रो भएन। कतिपय केटाकेटीहरू बिहान खाएर हिँड्नु पऱ्यो, खान मान्दैन, नखानु पनि राम्रो होइन, बढी खानु पनि राम्रो भएन। सबभन्दा ठुलो कुरा तिमीले हेल्थलाई, खानपान कसरी मिलाउँछौ, तिम्रो खाना कसरी, पढकी आफ्नो भागको तिमी कम्प्लिट गर, जहाँबाट जे आनी लेख्न सक्छु भनेर बस, तर केही कुरा तिम्रो हातमा छैन, तिम्रो सेन्टर कहाँ पर्छ, एसएलसीको त्यसले पनि निर्धारण गर्छ।
त्यो मात्रै होइन, त्यो सेन्टरमा तिम्रो चाहिँ अगाडि इन्भिजिलेटर भनेर त्यो सर आउनुहुन्छ नि। अब मैले यो कुरा भन्दाखेरि तिमीहरूलाई कस्तो लाग्छ? कुनै पनि सरहरूको असाध्यै चुर खान्छ, तिमीहरूको शरीरबाटै चुरको दुर्गन्ध आइरहेको हुन्छ। अनि तिमी लेखिरहेको हुन्छौ, पहिला छैन अहिलेसम्म त्यस्तो सेन्टरमा पर्ला, तिम्रो अगाडि आएर उभिदिन्छ। चिया उसले खाएपछि यता 20 मिटर यता 20 मिटरसम्मको मान्छेको सातो जान्छ, सर तान्छ चिया। अब तिमी त्यहाँ अगाडि बसेर लेखिरहेको छौ, तिमीलाई टेन्सन नै नहुने, तपाईँहरूको त भयङ्कर लेखाएको हाम्रो त निरा पनि सानो छ, यहाँ त सुखी भएस लेख्नु पनि ठाउँ पुग्दैन है, कोही तङ्ग्रो छ भनेदेखि यहाँसम्म लेख्नु पाएन, खोइ त्यस्तो पनि दुखी देखाएको छु। तिमीलाई स्टडीप्रति कन्सियस हुनुपर्छ है। हाम्रो भएको म नपढेको कारणले फेल भयो भने भोलि इभ्यालुएसन नआओस्। एक दिन यस्तो आउँछ गराजे गर्नु पनि कामबाट भाग्ने कुरा आयो, यस इङ्ग्लिस टिचर राख्नुपर्ने रहेछ, धेरै पहिलेको कुरा हो, मैले पिरियड पनि त्यति नदोखौँ, सात छान्न भनेर बसेको हामी तिनजना, रामबाबु घिमिरे भन्ने एकजना सर हुनुहुन्थ्यो, मेरो गुरु हो उहाँ, मेरो गुरुदेव उहाँ एकजना, म एकजना र अनि शिव सर एकजना, तिनजना बसेर हामी क्लास टेस्ट लिँदै थियौँ। म म्यानेजमेन्टको टिचर हो तर अङ्ग्रेजीको टिचर कसरी छान्ने? मैले चाहिँ त्यो लिने क्रम छान्ने क्रममा चाहिँ मेरो गुरुले मलाई के भन्नुभयो, तिमीले त्योभन्दा पहिला पढाइसक्नु भएको थियो थर्ड इयर स्कुल्स, उहाँसँग एक्सपिरियन्स लेटर थियो 13 कतै 1 वर्ष कतै 2 वर्ष कतै 6 महिना कुनै स्कुलमा त 3 महिना पनि पढाउनु भएको उहाँले 13 स्कुलमा पढाइसकेको र ट्रिमेन्डसली ट्यालेन्टेड टिचर, यति राम्रो टिचर अङ्ग्रेजीको मच्योर पनि उहाँ आउनुभयो। उहाँ आइसकेपछि तपाईँको नाम त यही रहेछ, तपाईँ आफूलाई इन्ट्रोड्युस गर्नुहुन्छ एकचोटि भनेपछि उहाँले उहाँको इन्ट्रोडक्सन कस्तो आयो भने हि इज रिप्रेजेन्टिङ त्यहाँ संस्था, त्यसैले उहाँलाई इज्जतका साथ व्यवहार गर्छन् त्यहाँनिर, संस्था व्यक्ति होइन इन्स्टिट्युसन हो। अनि पछि सिफारिस गर्ने बेलामा मैले के भनिदिएँ भने सबभन्दा राम्रो पढाउने टिचर यही नै हो, तर यो मान्छे 4 महिनाभन्दा टिक्दैन यहाँ। नम्बर 1 चाहिन्छ, नारायणघाटको ओह्रालोमा मेरो एउटा साथीले बोर्ड टाँस्यो, नारायणघाटको चाहिँ एउटा व्यापारी हो, त्यो चाहिँ उत्तम कुमार जोशी, जोशी एन्ड ब्रदर्स, पुरानो पसल हो, उत्तम परिवारसँग सेयर गर्नुपर्छ तिमीले। तर यो कुरा मलाई थाहा छ कि त्यो परिवारको र तिम्रो कन्सेप्ट धेरै मिल्दैन, तिमीलाई एक थोक गर्नु मन लाग्छ खबरदार भन्छन् बाबालाई, त्यस यसमा एउटा समस्या किन यस्तो हुन्छ, म यसको मात्रै आन्सर दिन्छु तिमीलाई। बा आमाले वा परिवारले किन बच्चा बच्चीमाथि आफ्नो निर्णय थोपर्छन्? त्यसको एउटा मात्रै कारण के हो भने नि, जस्तो मानिसको बेलैमा बुद्धि आउँदैन, जस्तो मलाई एउटा केही कुरा त्यो के इन्जिनियर हुने इच्छा थियो सपोज, भने म के चाहन्छु भित्रतिर मेरो अनफुलफिल्ड डिजायर छ है, त्यसले मलाई के गर्छ त मेरो छोराछोरी इन्जिनियर भइदियो भने त जस्तो लाग्छ, सो म सुरुदेखि त्यसलाई इन्जिनियर बनाउन धकेल्छु, तर उसको इच्छा डक्टर हुनेछ, उसको इच्छा चाहिँ भोलि फ्रिलान्स जर्नलिस्ट हुनेछ होला, उसको इच्छा होला नि त, उसले पनि सोसाइटीबाट केही सिक्या होला होइन। म मेरो जमाना आजभन्दा 50